So what is up, YouTube? Hope you're having a great day. So it seems like you all are liking the videos that I've been posting. Asti ra tyo dui bhanda ek din agadi ko hijo garina maile hijo testo chalnai man lagirathena malai haina. So for that, subscribe to the channel if you haven't already and follow me on Instagram at luzathulada, because ma ta ali active huncha yaha bhanda, because yaha ta aba aile aba dui tin din ma euta ya daily basis ma gauchu bhanera basirathe, tara daily basis ma garnu jasto tyo bhayena malai haina, because asti dui din khichyo hijo chalnu malai haina. So I will be consistent yaha haina, tara Instagram ma ali active chu. So it's the day 4, I guess, 1 2 3 4, yeah, it's the day 4 of the lockdown, you know? And I've been hearing and seeing things, you know? And about the manchero the matlab garira chhanan, like serious hunu parcha yo matter ma, you know? Tara atina chai bhayena ke, cuz mani atina ta atinchu, atina ta atinthe, you know? Tara it's like serious hunu parcha ta testo serious bhayera atera ni basnu bhayena, chill basnu parcha tara testo sabai chodera, you know, matlab nagari ni basna ni bhayena. It's currently 8:30, so I'm gonna have my breakfast. As I say, only hul hun sakcha, cause feri mind you, hul bhanda ni feri bahira ko manche aaudaina mero ghar ma, cause mero ma joint family ma bassu haina, so mero ghar ma manche har nai dherai cha pahila kura. So aaja something ke 5 hari or something ke cha, let's see. Oh boy, joint family tei ho, lockdown ma sabajana ekai thau ma huncha. So arko kura bhaneko chai haina, दिस अहिलेको सिचुएसन भनेको लाइक घरमा बस्नु पर्ने कुरा, घरमा बस्नु पर्ने बेला हो कि हुन्छ नि, बिकज यो लकडाउन एन्ड अल कज यतिकै राखे पनि होइन, यो केही भएर त राखेको हो. सो त्यो हुन्छ नि भेला हुने होइन, ग्यादर हुने, साथीहरूसँग घुम्न जाने बेला होइन कि यो. सो आई सिन पिपल लाइक हुन्छ नि घुमिरह देखिरह हुन्छ होइन, स्टोरिज एन्ड अल होइन, नघुम कि यो हाम्रैलाई गरे हो होइन. बरु अहिले घरमा बस्न थाल्यो भने बाहिर निस्किन कम गऱ्यो भने होइन, सो त्यो प्रलङ हुन सट्टा अहिले चाहिँ एउटा टाइम दिएको छ कि गभर्मेन्टले यतिसम्म हाम्रो लाइक लकडाउन गर्ने भनेर होइन, त्यो यस टाइम दिएको मात्र हो कि, त्यो झन् प्रलङ हुनसक्छ इफ यो अझै बिस्किँदै अझै बढ्दै गयो भने होइन. सो बेटर घरमा बस्ने होइन, अनि घरमा बस्ने इट्स नट द्याट ब्याड पनि क्या, हुन्छ नि घरमा बस्दा ए हुन्छ नि बाहिर जानु मन लाग्ने त्यो हुन्छ, त्यो थाहा छ मलाई, किनभने म नि घर खास बस्ने मान्छे होइन, कस जिम घर अनि तर look at the bright side, you know, you can do things what you wanted to do, like kasai le rest chahiyeko chha bhane rest pairacha, rest liu baru haina, kasai le ke garnu man thiyo bhane baru aile gai gare huncha, kasai le like huncha ni git gauna man chha bhane, kasai le ke banauna, kasai le ke lekhna, kasai le ke like whatever, you know, reading books and whatever ke, baru yo time ho baru ghar ma basnu tyo garnu ke. कट गरिदिएन. सो अर्को कुरा भनेको चाहिँ होइन, अहिले भने जस्तो लाइक घरमा बस्ने त्यस्तो नराम्रो पनि छैन है क्या, केही गर्न मिल्छ क्या. यो टाइम भनेको लाइक राम्रोसँग प्रोपरली युज गर्न थाल्यो भने यु क्यान मेक अ लट आउट अफ इट के, हुन्छ नि धेरै नै काम गर्न मिल्छ क्या यो बेलामा भनेको. इफ यु वान्टेड टु डु समथिङ जुन चाहिँ गर्न पाइरहेको थिएन, कस दिनदिनको त्यो हुन्छ नि ह्यासलमा गइरहेछ, टाइम छैन भन्यो होइन. सो यो बेला हो क्या, लाइक इफ यु वान्टेड टु क्रिएट समथिङ होइन, माइन्ड यु अब कसैलाई युट्युब गर्न मन छ भने, कसैलाई अब भिडियो मेकिङ, कसैलाई सङ राइटिङ लाइक सिङ्गिङ अन वाट एभर के, बरु यो बेला गर्नु, बरु बाहिर जानुभन्दा होइन अहिले गर्नु. अब लाइक अब म त यति घरमै छु होइन, अब दिनभरि भिडियो हेरेर भिडियोज मुभिज एन्ड अल लाइक अनि बुक्स एन्ड अति त्यही हेरेर बसिरहेको हुन्छु होइन. सो भिडियो हेर्दा पनि अब लाइक हुन्छ नि आई सी इन्फ्लुएन्सेस लाइक हुन्छ नि टेलिङ थिङ्स, हुन्छ नि हो लाइक
सबैको सबैजना मान्छे इन्फ्लुएन्सर हो फेरि कसैको रिच बढी हुन्छ कसैको रिच थोरै हुन्छ होइन त्यो हेर्दाखेरि तर इफ यु क्यान इन्फ्लुएन्स आफ्नो आफूले गर्न सक्ने मान्छेहरूलाई होइन द्याट्स अ विन विन के अब लेट्स से आई माइट बी एबल टु इन्फ्लुएन्स कति 100, 200, 300 वाट एभर लाइक हाउ मेनी नम लाइक हुन्छ नि आई क्यान इन्फ्लुएन्स होइन आई एम आई विल ट्राई माई बेस्ट बिकज हुन्छ नि यो बेला भनेको वी हेभ टु के वी निड टु के हुन्छ नि ल होला अघि भयो लाइक त्यस्तरी प्यानिक गरेर बस्नु भएन र त्यो भन्दैमा कोही चाहिँ एकदमै चिलमा हुन्छ नि आइसी अङ्कल्स यता बाहिर अँ नेपालमा त आएकै छैन नेपालमा त छँदै छैन अनि नेपालीहरूलाई पचिसक्यो के फाइन वाट एभर होइन तर घरमा बसिदिनु प्लिज त्यो हो घरमा बसिदिनु द्याट्स इट आई डोन्ट वान्ट टु टक लाइक त्यस्तो विधा कोरोना नेपालमा यस्तो उस्तो प्लस नो जस्ट मेरो पर्सपेक्टिभ हो अनि भन्न मलाई कुराहरू हो होइन सो अब त्यही हो एकैछिन बुक हेर्छु मेबी बुक हेर्छु त्यसपछि एकैछिन लन्च यहाँ त्यहाँ त्यसपछि साँझपट्टि वर्कआउट आज चाहिँ आइम थिङ्किङ अफ डुइङ समथिङ डिफ्रेन्ट मेबी नट डिफ्रेन्ट जस्ट अस्ति चाहिँ अस्ति गर्दाखेरि सुरुमा अब होमवर्कआउट गर्दाखेरि चाहिँ अब मसँग त्यो रेसिस्टेन्स ब्यान्डहरू छ अनि त्यहाँबाट गर्न थालेँ अनि भिडियो सेम लाइक आफू आफू घरमा बस्दा पनि आफूले भिडियो हेर्छ होइन सो ओलम्पियन्सहरू ओलम्पियन जस्तो अब क्रिस बम्स्टेन एन्ड अल अनि हाम्रो सुशान्त दाय सुशान्त प्रधान दाय जस्तो होइन सो होमवर्कआउट अब यहाँ अब म के बोक्न सक्छु केबाट लाइक हुन्छ नि आई क्यान डु द मोस्ट अफ आउट अफ इट अब त्यस्तो गरेन भन्दैमा यु नट गर्न लुज लाइक यति धेरै मसल मास खालको होइन अब लेट्स सी केबाट आई क्यान मेक द मोस्ट आउट अफ इट पैसा साँझतिर सो अनि यो सब चाहिँ पिओएमहरू सब चाहिँ यिनीहरूले नै स्पेस खाएर हो जस्तो तर हट्यो हट्न त हट्यो तिमीहरूको डे फाइभ कस्तो भइरहेछ त Guys, watch the Witcher. Netflix and chill. Yeah, watch the Witcher. Very good, you know. Game of Thrones, hai, guys. First episode. Yes, innor pani testai cha, haina? Yetiko basirachha chan, haina? Achhi lagcha. Bas ta aaj alchi lai sake bhaneko garo. Ai. Yo sahi chana, haina? Bye. Tero board chha, haina? तेरो बोर्ड त पोस्टपोन भयो के अरे नेपालमा बोर्ड छैन अब नेपालमा बोर्ड सक्यो कोरोना गो कोरोना नजाओस् कोरोना कोरोना होस् मतलब कोरोनाको बिदा होस् जुन बोर्ड हुँदैन हाम्रो Showered up, I'll be having my lunch and watching movie, I guess. Watching a movie, that's just it, YouTube, that's just it, you know. So, now I'm going to get to work out with 7 hours. So, what can I do? Yeah, I'm going to get to work out with brainstorm. What can I get to work out with, you know. Table, sofa, cart, you know. What can I do? What can I do? या अब बोतलहरू के गर्न सकिन्छ होइन लेट्स सी के हुन्छ
सो सबैले न्युज सुने पनि होला अहिलेसम्म हुन्छ नि कि अ पर्सन वाज फाउन्ड टेस्टिङ पोजिटिभ इन को फर कोभिड-19 कोरोना भाइरसको होइन राम्रो कुरा एउटा चाहिँ हुन्छ नि द पर्सन वाज केप्ट इन क्वारेन्टाइन आउने बित्तिकै होइन हिज फ्यामिली वाज केप्ट क्वारेन्टाइन होइन केप्ट इन क्वारेन्टाइन तर त्यो मान्छे पो लाइक हुन्छ नि द होल फ्लाइट वाज नट नि त आत्तिनु पर्दैन डराउनु पर्दैन होइन तर अब के गर्ने भन्दाखेरि अब सिरियसली लिनै पऱ्यो क्या होइन अब सिरियसली लिएन भने यो झन् बल्दिन्छ होइन अनि विल बी लेफ्ट विथ जस्ट सम डेज अवे फ्रम हुन्छ नि इटली केसमा नहोला नहोस् होइन तर बाहिर अब चाहिँ बाहिर हुन्छ नि या लाइक सोसियल मिडियामा अरूलाई गर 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 हुन्छ नि क्वारेन्टाइनमा बस लकडाउनमा बस्नुपर्ने भन्नुभन्दा सबै कुरा आफूबाट र आफ्नो घरबाट सुरु हुन्छ होइन सो अब आफूबाट सुरु गर्नु पऱ्यो आफूले सिरियसली लिनु पऱ्यो आफूले आफ्नो घरमा भन्नु पऱ्यो र आफ्नो घरमा घरको मान्छेहरूलाई सिरियसली लिनु लगाउनु पऱ्यो त्यसपछि बाहिर हो क्या अरूले गरेको छैन हामी किन गर्ने त्यस्तो होइन होइन आफूबाट सुरु गर्नु पऱ्यो आफू सिरियसली लिनु पऱ्यो आफूले यो कुरा सिरियसली लिनु पऱ्यो होइन आफूले आफ्नो घरबाट सुरु गर्नु पऱ्यो सबैभन्दा पहिला इनिसिएटिभ लिनु भनेको आफूबाट हो होइन सो आतिन चाहिँ पर्दैन यो होइन आतेर यहाँ त्यहाँ होइन कि अनि अरू कुराहरू चाहिँ स्टोरी राख्दैमा कसैले हुन्छ नि स्टोरीहरू सेयर गर्दाखेरि त्यो मान्छे आतेको होइन र नराखेको भन्दैमा त्यो मान्छे हुन्छ नि चिलमा बसिरहेको पनि होइन क्या हुन्छ नि सो अब इट्स टाइम टु टेक इट सिरियसली होइन प्रिभेन्सन प्रिभेन्टिभ मेजर्सहरू युज गर्ने होइन राम्रोसँग अब युज गरि नै रहेको थियो होला युज गरि नै रहेछौँ हामी होइन सो टाइम टु गेट सिरियस माथि जाँदिनँ माथि गएर वर्कआउट गर्न जाँदिनँ बिकज इट्स चिली टु चिली फर मी टु लाइक हुन्छ माथि गएर वर्कआउट गर्न जानलाई होइन सो आज रुममै बसेर गर्छु म यहाँ जे जति छ त्यही युज गर्छु होइन सो अस्ति चाहिँ अलिक रेसिस्टेन्स ब्यान्ड राखेर गरिरहेको थिएँ आज रेसिस्टेन्स ब्यान्ड राखेर गर्छु त्यो सँगसँगै अलिकति ओभरलोडको लागि होइन अलिकति ओभरलोडको लागि चाहिँ अब अरू भएको कुरा जस्तै अब ब्याग युज गरेर अब यो सोफा जेनरल म युज गर्छु आज सो आज पनि फुल बडी हो एउटा इच मसल पार्टको एउटा या दुईवटा गर्छु म होइन So let's start. So starting off with same resistance band ko side lateral raises hai na. Except this ma and maybe only overload garna ke re yo back to that. Need you so much. Don't you see that I love you so सोल्डरको नेक्स्ट एक्सर्साइज होइन अब आज पनि वान आर्म डम्ब के अरे वान आर्म ओभर हेड प्रेस गर्छु होइन आज म ब्याग युज गरिरहेको छु होइन अलिकति ओभरलोड होस् अनि अलिकति हाइपरट्रोफी पनि फरक के अरे फोकस्ड होस् भनेर होइन दो त्यस्तो ड्रास्टिकली त्यस्तो हुन्छ नि जिममा गर्ने जस्तो नहोला होइन तर अलिकति नै फरक पर्छ प्रोग्रेसिभली गर्दाखेरि होइन
बढाउँदाखेरि सो ब्यागमा चाहिँ त्यही हो होइन बुक्स एन्ड अल भरेको छु अब इफ अझै चाहियो भने फेरि भर्छु अहिलेको लागि त ठिक छ मलाई होइन मुभिङ अन टु ट्राइसेप्स होइन ट्राइसेप्सकै अब मैले सोफामा गर्छु यसै कसो हुन्छ इफेक्टिभ छ वेट चाहिँ पुग्ला कि नपुग्ला भन्ने कुरा हो अघि यो ब्याग राखेर हालेको थिएँ मैले ट्राई गरेको थिएँ सो हेर्नुहोस् माथि मुभिङ अन टु ट्राइसेप्सको अर्कोवाला चाहिँ होइन ट्राइसेप्स पुस डाउन गर्न लाग्छु जुन चाहिँ अस्तिको रेसिस्टेन्स ब्यान्ड थियो होइन त्योबाट गर्न लाग्छु रेसिस्टेन्स ब्यान्डवाला छैन भने होइन त्यही ब्यागलाई अस्ति मैले डम्बल ओभर हेड प्रेस गरे जस्तो यसरी गरे नै हुन्छ होइन तर आज चाहिँ आइम स्विचिङ थिङ्स अप त्यही भएर मुभिङ अन टु बाइसेप्स होइन आई बी डुइङ बाइसेप्स विथ यही रेसिस्टेन्स ब्यान्डले होइन सो ह्यामर कर्ल र अस्ति अस्ति डम्बल कर्ल खालको गर्न खोज्छु रेसिस्टेन्स ब्यान्डले डम्बल रोज होइन ब्याकको सो अब यो चाहिँ होइन वाट्स इन माई ब्याग खालको हुने भयो होइन यसमा चाहिँ बुगो थपेँ मैले अघिको अघि डम्बल रो गर्दाखेरि वेट पुगेन र अब गब्लेट स्क्वाड गर्न लाग्छु लेगको गब्लेट स्क्वाड र बल्गेरियन स्क्वाड गर्छु है बल्गेरियन स्प्लिट स्क्वाड गर्छु सो वेट नपुगेको भएर चाहिँ बुक थपेर स्क्वाड
मुभिङ अन टु चेस्ट चेस्टको चाहिँ एउटा मात्र गर्छु तर चेस्टको दुइटा भेरिएसन गर्छु होला होइन सो एउटा चाहिँ फ्ल्याट पुसअप्स र अर्को चाहिँ इन्क्लाइन या डिक्लाइन गर्छु म सो आजको पनि मेन फोकस भनेको चाहिँ के भन्दाखेरि अहिले यसो घरमा गरिरहेको बेलामा चाहिँ क्लोज टु फेलियर ट्रेन गरे राम्रो के क्लोज टु फेलियर This is it for today's vlog. So stay safe, stay indoors, over. Take things seriously, don't panic, atinu bhayena. Take the preventive measures seriously. So aba mali bhane agi bhane jasto ghar ma aafu bata initiate hune ho, aafu le suru garne ho, aafno parivar bata suru garne ho. So suru garau. And subscribe to the channel if you haven't already. Follow me on Instagram @loserthulada and see you on the next vlog. In the dark.